नमस्कार। कार्यक्रम स्वस्थ जीवनमा तपाईलाई स्वागत छ। कार्यक्रम स्वस्थ जीवन तपाईले एनटिभी प्लसका साथै एनटिभी कोहलपुर र एनटिभी डरीबाट हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकमा प्रत्याभूत गरेको छ। स्वास्थ्य सम्बन्धी हक कार्यान्वयनका लागि र स्वस्थ जीवनका लागि सरकारले गरिरहेको कामका साथै स्वस्थ जीवनका लागि गर्नुपर्ने व्यक्तिले अपनाउनुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा विशेष चर्चा गर्नेछौँ। आउनुहोस् आजको विषयतर्फ लागौं। दर्शकवृन्द, नेपालमा अहिले कोरोना संक्रमण सामान्य छ, तर नेपालका छिमेकी देशहरू भारत र चीनमा कोरोना संक्रमण बढ्दो छ। भारत र चीनमा कोरोना संक्रमण बढ्नु नै नेपालका लागि चिन्ताको विषय रहेको विज्ञहरूले बताएका छन्। छिमेकी राष्ट्रमा देखिएको कोरोना संक्रमण र नेपालमा अपनाउनु पर्ने सतर्कताबारे सरकारले गरिरहेको तयारीबारे एउटा विशेष रिपोर्ट कार्यक्रममा आज हामी समावेश गर्नेछौँ। त्यस्तै कार्यक्रममा आज हामीले काठमाडौँमा गत महिना सम्पन्न भएको स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको राष्ट्रिय शिखर सम्मेलनले उपलब्ध गरेका र छलफल भएका विषयहरूको विषयमा एकजना विज्ञसँग गरिएको स्वास्थ्य संवाद पनि समावेश गर्नेछौँ। त्यस्तै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे विज्ञले दिनुभएको सुझाव पनि आज हामी प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। भारत लगायत छिमेकी मुलुकमा बढ्दो कोरोना संक्रमणलाई दृष्टिगत गर्दै निगरानी चुस्त पार्न सबै सम्बद्ध निकायहरूमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। छिमेकी मुलुक भारतमा कोरोना संक्रमण पुनः बढ्न थालेको छ। दिल्ली आपतकालीन व्यवस्थापन प्राधिकरणले मास्क अनिवार्य गर्ने, सामाजिक दूरी अपनाउने सहितका प्रतिबन्ध लगाएको छ। भारतमा मात्र नभई चीनमा पनि पुनः कोरोना संक्रमण दर बढ्न थालेको छ। नेपालमा भने हाल कोरोना संक्रमणको अवस्था सामान्य छ। भारत र चीनमा संक्रमण फेरि पनि बढ्न थाल्नु नेपालको लागि चिन्ताको विषय भएको विज्ञहरू बताउँछन्। तर धेरै व्यक्तिले कोरोना विरुद्धको खोप लगाएको र अधिकांश संक्रमित भइसकेकाले पनि पुनः भयावह स्थिति आउने सम्भावना कम रहेको जनस्वास्थ्यविदहरूको भनाइ छ। तर ओमिक्रोन भेरिएन्टले निम्त्याएको तेस्रो लहरको जस्तो अवस्था भने आउन सक्ने उनको अनुमान छ। भारतमा कोरोना संक्रमण दर बढ्न थाल्नु नेपालको लागि चिन्ताको विषय भएको विज्ञहरू बताउँछन्। भारतमा संक्रमण बढेपछि नेपाल जोखिममा पर्छ नै। पहिलो, दोस्रो र तेस्रो लहरको अनुभव पनि यही नै छ। यसअघि भारतमा संक्रमण बढ्ने बित्तिकै केही समयमा नेपालमा पनि बढ्न थालेको थियो। यसअघि तेस्रो लहरमा धेरै व्यक्ति संक्रमित भए पनि अस्पताल भर्ना हुने र मृत्यु हुने दर कम देखिएको थियो। दोस्रो लहर र अहिलेको समयमा धेरै परिवर्तन आइसकेको छ। दोस्रो लहरसम्म धेरैले खोप लगाउन पाएका थिएनन्, तर अहिले धेरैले खोप लगाइसकेका छन्। धेरै व्यक्ति संक्रमित भइसकेका छन्। ज्येष्ठ नागरिक, खोप नलाएका व्यक्ति र दीर्घ रोगीहरू कोरोनाको सधैँ जोखिममा रहने भएकाले खोप लगाउन छुटेका लक्षित वर्गहरूलाई सरकारले खोजी गरेर भए पनि खोप लगाउनु पर्ने विज्ञहरूको सुझाव छ। खोप अभियान सुरु भएदेखि अहिलेसम्म करिब 4,10,00,000 मात्र खोप लगाइसकिएको छ। कुल जनसङ्ख्याको 66.4%ले पूर्ण मात्रा र 76%ले कम्तीमा 1 मात्रा खोप लगाएका छन्। नेपालमा कोरोना संक्रमण बढ्न नदिन निगरानी तथा खोपको पहुँच बढाउने कामलाई सरकारले तीव्रता दिएको छ। सरकारले खोप लगाउन छुटेकाले तत्काल खोप लगाउन आग्रह गरेको छ। साथै जोखिम सधैँ हुने भएकाले मास्कको प्रयोग, सामाजिक दूरी कायम जस्ता जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्न पनि स्वास्थ्य मन्त्रालयको अपील छ। अहिलेको यो भयावह स्थिति जुन
कोरोना महामारीबाट भएको छ विश्वभरि नै, त्यो नेपालले पनि सहनु परेको छ। यसबाट कतै पनि विचलित हामी नबनौं। हरेक व्यक्तिले चाहिँ यसमा आफ्नो योगदान दिउँ। राष्ट्र हाम्रो साथमा छ, हामी राष्ट्रसँग छौं र हाम्रो संयुक्त प्रयासले यो कोरोना रोग जुन हो यो परास्त हुन्छ। एउटा म यो यहाँहरूलाई चाहिँ जित हाम्रो हुन्छ, कोरोनाको हुँदैन। दोस्रो कुरा, श्वास प्रश्वास नली जसमा कि थुप्रै हाम्रा चाहिँ बुढापाकाहरू या बालबच्चाहरूले दुःख पाइरहेका छन्। यस्तो बेलामा चाहिँ अहिलेको चिसोको मौसममा न्यानो लुगा लगाउने, न्यानो चीजहरू चाहिँ खाने, सकेसम्म हामी चिसोबाट बचौं र सकेसम्म हामीले चाहिँ आफ्नो स्वास्थ्यको लागि ध्यान दिनको लागि जनचेतना जो विशेष गरेर स्वास्थ्यसँग सम्बन्धित छ यो विषयमा हामीले जानकारी राखौं। अर्को कुरा, म राष्ट्रलाई चाहिँ निवेदन गर्न चाहन्छु, विनम्र रूपमा चाहिँ नेपालमा जुन स्वास्थ्यको अवस्था छ अहिले हामी अभावमा बसेका छौं। तर यो अभावलाई हामीले नै नेपालीले नै यो हटाउनु पर्छ। यसको लागि चाहिँ स्वस्थ जीवनले मात्रै स्वस्थ राष्ट्रको निर्माण गर्न सक्छ। यस विषयमा छुट्याइएको रकम कम्तीमा पनि 10% जति स्वास्थ्यको लागि छुट्याइयोस् र तदनुसार चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, संघीय सरकारमा यसको संरचना बनोस् र अहिलेसम्म पनि अन्योलको अवस्थामा स्वास्थ्य रहेको हुनाले हाम्रो चाहिँ ध्यान त्यति पुग्न सकेको छैन। यसमा राष्ट्रको चिन्तन, यस राष्ट्रमा बसेका हाम्रा चाहिँ अनुभवी जुन डाक्टर साहबहरू अथवा वैज्ञानिकहरू, विद्वानहरू चाहिँ छन्, उहाँहरूको परामर्श लिएर अगाडि बढ्नु नै उचित होला जस्तो मलाई लाग्छ। यो मैले अपिल गरेको हो सम्पूर्ण नेपालीमा। यो गरेको खण्डमा डेफिनेटली हाम्रो चाहिँ स्वस्थ जीवन भन्ने नारा चाहिँ यथार्थमा चाहिँ आउन सक्छ। अन्यथा हामीले फोहोरी भएर बस्यौं अथवा यो फोहोरको डुङ्गुरलाई चाहिँ हटाउन सकेनौं भने यसबाट हुन सक्ने परिणाम हामी सबैले एकैसाथ भोग्नुपर्ने चाहिँ छ। दिदी, मास्क र मास्क छ, दिनु न 3टा। भाइ एउटा कुरा भनौं? भन न दिदी। थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बच्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक, मुख, चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्कार, म चलचित्र कलाकार निर्देशक आकाश अधिकारी। आज तपाईहरुको समक्ष केही कुरा राख्न मन लाग्यो। हामी सबैलाई थाहा छौं, अहिले कोभिड-19 को यस जोखिमपूर्ण घडीमा हामीहरू छौं र यस घडीबाट हामीहरू गुज्रिरहेछौं। तपाईहरु आफै यस बारेमा सचेत हुनुहुन्छ र अझै तपाईहरुले पनि छरछिमेक, आफन्ता, आफ्ना नजिकका व्यक्तित्वहरू समक्ष मेसेज पुर्याइदिनुस्। किनकि अहिलेको बेला भनेको आफू सचेत रहने, आफू बच्ने, आफूलाई अर्कालाई बचाउने हो। तपाई सक्षम हुनुहुन्छ, तपाई हट्टकट्ट हुनुहुन्छ, तपाईलाई लाग्छ म कोभिड-19 लाई जित्न सक्छु, यसले मलाई केही गर्न सक्दैन।
हुनसक्छ धेरैले कोभिड-19लाई जितेका पनि छन्, तर सोच्नुहोस् त तपाईले त्यो डिजिजलाई, त्यो कोभिड-19 जस्तो भाइरसलाई लिएर घर समक्ष पुग्नुभयो या कुनै आफ्ना आफन्तकोमा पुग्नुभयो भने त्यहाँ वृद्ध, बालबालिका, अस्वास्थ्य व्यक्ति पनि त हुन सक्छन्। तिनको जीवनको पनि त हामीले ख्याल राख्नुपर्छ हैन र? त्यसकारणले कोभिड-19लाई हामीले कहिल्यै पनि यसलाई चाहिँ यो माथि हामीले हेलचक्राइ नगरौँ, यसमाथि खेलवाडी नगरौँ, किनकि अहिलेको बेला भनेको हामी आफू बच्ने र अर्कोलाई पनि बचाउने हो। त्यसको लागि मास्क अति जरुरी छ। मास्कको धारणा गर्नुहोस्, मास्क लगाउनुहोस्। त्यसको साथसाथै अर्कोलाई पनि मास्क लगाउनुपर्छ है भन्ने सचेतना गर्नुहोस्। डिस्टेन्स मेन्टेन गरिदिनुहोस्। एटलिस्ट 3 मिटरसम्मको डिस्टेन्सलाई तपाईँहरूले मेन्टेन गरिदिनु होला। त्यसको साथसाथै तपाईँहरू कहीँ बाटो अति आवश्यकता काम नपरिन्जेलसम्म घरबाट बाहिर ननिस्किदिनुहोस्। यदि अहिलेको बेलामा धेरै कुरा अनलाइनबाट पनि भइरहेछन्, त्यसको पनि सेवा लिनुहोस् र कुनै कुरालाई चाहिँ नि दौडिहाल्नुपर्छ भन्ने छैन र आवश्यकता नपरेसम्म घरबाट बाहिर ननिस्किदिनु होला। आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यसै गरी WHO र स्वास्थ्य मन्त्रालय र सम्बन्धित निकायले जारी गरेको स्वास्थ्य सम्बन्धी जति पनि उपायहरू छन् त्यसलाई अपनाइदिनुहोस् र स्वास्थ्य रहनुहोस्, अरूलाई पनि स्वस्थ रहनको लागि सचेतना दिनुहोस्। म यही भन्न चाहन्छु। र अहिलेको परिवेशमा लाग्छ हामी विश्वलाई हेर्छौँ, विदेशलाई हेर्छौँ। विदेशमा के भनिरहेछ भन्दाखेरि यति मान्छे कोभिड भए तर स्वास्थ्य भएर फर्किए। डेफिनेटली हो, नेपालमा पनि धेरैभन्दा धेरैले कोभिडलाई जितेका छन्। त्यसरी हरेस खाइहाल्नु पर्ने छैन। तर के छ भन्दाखेरि यहाँनिर हाम्रो जति पनि छ हस्पिटलहरू, हाम्रो चाहिँ जति पनि यहाँ चाहिँ भेन्टिलेटरहरू, यसको धेरै पर्याप्त मात्रामा छैन। त्यसकारणले सबै धेरैभन्दा धेरै नागरिकलाई यदि चिकित्सा भएको खण्डमा, भेन्टिलेटरको आवश्यकता परेको खण्डमा हामीले कसरी चाहिँ त्यो समयलाई हामीले पार गरौँला। त्यसकारणले पनि हामी आफै सचेत हुनुपर्छ। सबैभन्दा पहिलो कुरा स्वास्थ्य रहौँ, आफू रहौँ, अरूलाई पनि बचाउँ र कोभिड लाग्नै नदिउँ। त्यसपछि कोभिड लागेपछि उपचारमा जान्छु, हस्पिटलमा जान्छु भन्दा पनि कोभिड लाग्नै नदिउँ न। आफू पनि स्वास्थ्य रहौँ र अरूलाई पनि बचाउँ। थ्याङ्क यू सो मच। दर्शकवृन्द, गत महिना काठमाडौँमा स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको 8औं शिखर सम्मेलन सम्पन्न भयो। शिखर सम्मेलनले विभिन्न विषयहरूमा छलफल गरेको छ। विशेषतः स्वास्थ्य र जनसङ्ख्याको विषयमा आफ्ना निष्कर्ष पनि निकालेको छ। आज हामीले यो विषयमा संवाद गर्नका लागि स्वास्थ्य अनुसन्धान परिषदका प्रमुखलाई बोलाएका छौँ। हेरौँ उहाँसँग गरिएको स्वास्थ्य संवाद। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको आयोजनामा काठमाडौँमा हालै स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको 8औं राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको आयोजनामा चैत्र 27 देखि 29 सम्म भएको स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको शिखर सम्मेलनमा स्वदेशी तथा विदेशी वैज्ञानिकहरूको सहभागिता रहेको थियो। पोस्टर प्रस्तुति, अन्तर्राष्ट्रिय विज्ञहरूको प्रस्तुतिकरणका साथै संघीय संरचनामा स्वास्थ्य प्रणालीको सुदृढीकरण र प्रादेशिक तथा स्थानीय स्वास्थ्य प्रणाली, रोगहरूको भार, प्रादेशिक तथा स्थानीय स्वास्थ्य सेवा, शासन र नेतृत्वको अवस्था, अवसर र चुनौती तथा कोभिड महामारीका सिकाइ, सहकार्यको साथै अन्य विषयमा विज्ञहरूको प्रस्तुतिकरण रहेको थियो। अनुसन्धान आचार संहिता, औषधि अनुसन्धान, मातृ शिशु, नवजात शिशु, बाल स्वास्थ्य, स्वास्थ्य प्रणाली र नीति अनुसन्धान, बायोमेडिकल, इपिडेमियोलोजी र क्लिनिकल अनुसन्धान लगायतका विषयहरूमा पनि छलफल भएको थियो। कार्यक्रमको समापनमा उत्कृष्ट अनुसन्धानकर्ताहरूलाई विभिन्न अवार्डहरूद्वारा सम्मानित गरिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको 8औं राष्ट्रिय सम्मेलनका उपलब्धिहरूबारे नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीसँग हामीले संवाद गरेका छौं। नेपाल स्वास्थ्य अनुसन्धान परिषद यो एकदमै भेग विषय छ हैन। यो संस्थाको जिम्मेवारी पनि एकदमै धेरै छ। फेरि यो कोभिडको महामारीले त्यो जिम्मेवारी झन् धेरै बढायो हैन। अहिले एक्ज्याक्टली यहाँहरु के गरिरहनु भएको छ? यहाँको यतिखेरको हुन त अनुसन्धान परिषद भने त्यही रिसर्च गरे, फाइनेन्स निकाले र दिने हैन सरकारलाई, ताकि पोलिसी बनाउन सजिलो होस्। तर अहिले रिसेन्टली यहाँहरु के गरिरहनु भएको छ? यहाँले ठिक कुरा भन्नुभयो। एक्चुअली नेपाल स्वास्थ्य अनुसन्धान परिषदको स्थापना नै नेपाल सरकारको स्वास्थ्य नीतिलाई सपोर्ट गर्ने गरी स्वास्थ्य नीतिको अधीनमा रहेर देशभित्र र बाहिरका संस्थाहरूले नेपालमा रिसर्च गर्न चाहँदा रिसर्चको लागि चाहिँ स्वीकृति प्रदान गर्ने, रिसर्चको मोनिटरिङ गर्ने
समग्रमा भन्दाखेरि रिसर्चको नियमन गर्ने र रिसर्चबाट नेपालको स्वास्थ्य पोलिसी सपोर्ट गर्नलाई बनेको संस्था हो र ऐनबाट आएको छुट्टै स्वायत्त संस्था हो। त्यस कारणले गर्दा यसको काम चाहिँ ऐनले दिएको म्यान्डेट अनुसार रिसर्च गर्ने र गराउने। यसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयमा रिसर्च गर्छ र विभिन्न संस्था अथवा व्यक्तिले नेपालमा रिसर्च गर्न चाहन्छु भन्दाखेरि रिसर्च गर्नलाई इथिकल एप्रुभल दिने। जस्तै चाहिँ तपाईँको विभिन्न खालको हाम्रो एनएचआरसीको आफ्नै इथिकल रिभ्यू बोर्ड छ होइन। त्यस्तै गरी चाहिँ हाम्रो अन्तर्गत 54वटा विभिन्न चाहिँ संस्थाहरूमा मेडिकल कलेजहरूमा होइन हाम्रो इन्स्टिट्युसन रिभ्यू कमिटीहरू छ र त्यस मार्फत चाहिँ विभिन्न रिस्क क्याटेगोरीका हामीले रिसर्चहरू गर्न दिन्छौँ उहाँहरूलाई होइन। र त्यसपछि त्यो रिपोर्टहरू चाहिँ हामीले चाहिँ कम्पाइलर गर्ने गर्छौँ भन्दाखेरि हाम्रो आफ्नै र हाम्रो अन्तर्गत रहेका विभिन्न संस्थाहरूमा रिसर्चको प्रपोजलहरूलाई इथिकल्ली साउन्ड छ कि छैन अथवा मान्छेको इन्भल्भमेन्टसँगको हिसाबले कतिको चाहिँ तपाईँको बेनिफिट हुन्छ भन्ने खालका समग्र डकुमेन्ट हेरेपछि रिसर्च गर्न स्वीकृति दिन्छौँ हामीले र रिसर्च गर्न प्रोत्साहन गर्छौँ होइन। त्यस कारणले गर्दा अहिले पछिल्लो दिनमा हामीले आफै रिसर्च गर्नुभन्दा पनि अब संस्थागत विकास गरेर यसलाई चाहिँ जुन अहिले फेडरल कन्सेप्टबाट सङ्घीय संरचनाको अनुसार नै प्रदेश र लोकल लेभलमा पनि रिसर्चको माध्यमबाट हामीले प्रादेशिक तहको अथवा चाहिँ यहाँको अनुसार लोकल लेभलको स्वास्थ्य संरचनाको विकास र चाहिँ प्रवर्धनमा टेवा गर्ने गरी हामीले काम गर्न खोजिरहेका छौँ र त्यो लेभलमा हामी गइरहेका छौँ र त्यसको लागि विभिन्न शाखाहरू विभिन्न चाहिँ प्रदेशमा हामीले शाखागत संरचनाको पनि विकास गरिरहेका छौँ। कुनै पनि रिसर्च चाहिँ गरिसकेपछि जुन हामीले प्रपोजल राइटिङ भन्छौँ त्यो भनेको हाम्रो जल्दो बल्दो चाहिँ तपाईँको समस्या अथवा हेल्थ निड हाम्रो प्रायोरिटी के हो होइन तपाईँको चाहिँ यसको प्राथमिकताको आधारमा चाहिँ हामीले रिसर्च गर्नुपर्छ भन्छौँ र नेसनल चाहिँ लेभलमा हामीले रिसर्चका प्रायोरिटी तोक्छौँ र त्यो प्रायोरिटी तोक्दाखेरि स्वास्थ्य मन्त्रालय लगायत स्वास्थ्यसँग सम्बन्धित हरेक विधा जस्तै भेटनरी साइन्सका कुरा पनि छन् एग्रिकल्चरका कुराहरू पनि छन् होइन अथवा इभन म्याथमेटिक्सको मोडलिङ चाहिँ पनि अहिले अब काम लाग्यो कोभिडमा भन्दाखेरि हरेक विधा जुन चाहिँ स्वास्थ्यको मानवको स्वास्थ्यसँग सम्बन्धित छन् ती सम्बन्धित विषयहरूमा चाहिँ प्राथमिकता तोक्ने र चाहिँ गर्ने कामहरू गरिरहँदाखेरि त्यो आधारमा हामीले रिसर्च गर्ने र गराउनेतर्फ हामी लागिरहेको हुनाले यो चाहिँ हिसाबमा चाहिँ एउटा हाई इथिकल स्ट्यान्डर्डभित्र रहेर रिसर्च गर्नलाई प्रोत्साहन गर्ने गरी हामी गइरहेछौँ र त्यसरी जाँदाखेरि पनि राम्रो हुन्छ भन्ने खालको हाम्रो सोचाइ छ होइन। त्यस कारणले गर्दा रिसर्च चाहिँ यस्तो हुनु पर्यो कि त्यो रिसर्च चाहिँ त्यो तपाईँको तथ्यको आधारमा हुनु पर्यो नेसनल निडको आधारमा हुनु पर्यो जनताको चाहिँ स्वास्थ्य चाहिँ जुन सुविधा प्राप्त गर्ने कुरा दिशातर्फ उन्मुख हुनु पर्यो र रिसर्चका तथ्यले चाहिँ अहिले प्र्याक्टिस भएका कुरा भन्दा नयाँ कुरामा के फरक छ अथवा चाहिँ तपाईँको नयाँ डिभाइसभन्दा पुरानो डिभाइसमा के फरक छ होइन अथवा नयाँ औषधिभन्दा पुरानो औषधिमा के फरक छ भन्ने खालको चाहिँ तपाईँको तथ्य निकालिदिन सक्नु पर्यो अथवा नयाँ नयाँ कुराहरूको सिर्जना गर्न सक्नु पर्यो। लाइक भ्याक्सिन डेभलपमेन्ट भयो र ड्रगका डेभलपमेन्ट भयो विकास भयो अहिले होइन तपाईँको विभिन्न इन्स्ट्रुमेन्ट्सहरू विकास भयो उपकरणहरू भन्दा ती सबै रिसर्चबाट सम्भावित भएको हुनाले त्यो रिसर्चबाट आएको तथ्य एक किसिमको इन्स्ट्रुमेन्ट हो एउटा तपाईँको औजार हो र त्यो औजार चाहिँ तपाईँको बजारमा बिक्नुपर्छ र त्यसलाई चाहिँ जनताले मन पराउनु पर्छ भने जस्तै त्यो रिसर्चको टुल्स चाहिँ इन्स्ट्रुमेन्टले चाहिँ तपाईँको मानव जीवनको स्वास्थ्यमा चाहिँ सपोर्ट गर्ने दिशातर्फ उन्मुख हुनुपर्छ र अल्टिमेटली चाहिँ हामीले के भन्ने गरिरहेको छौँ भने रिसर्च गरिसकेपछि त्यसले चाहिँ राज्यको आर्थिक अवस्थातर्फ पनि यसले उन्मुख हुनुतर्फ जानुपर्छ पोलिसीमा डाइरेक्ट किन जसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ अनियन्त्रित हिसाबले अथवा चाहिँ होइन समयको सिस्टममा चाहिँ तपाईँको नभएर गरिएका खर्चहरू पनि यसले सदुपयोग गर्नुपर्छ अथवा चाहिँ हाम्रो अस्पताल लेभलका प्रोटोकल डिजाइनहरू कुन औषध दिने कस्तो खालको ट्रिटमेन्ट गर्ने भन्ने कुरा पनि त्यो खालको परिवर्तन गर्ने दिशातर्फ उन्मुख हुन्छ। त्यस कारणले गर्दा समग्र स्वास्थ्यका विषयमा यसले एड्रेस गर्ने हुनाले यो महत्त्वपूर्ण छ। भलै यसले चाहिँ आजको भोलि प्रतिफल दिँदैन समय लाग्न सक्छ धैर्यता गर्नुपर्छ र आजको चाहिँ लगानी चाहिँ भोलि चाहिँ प्रतिफलको हिसाबले जानु सक्नुपर्छ र कहिलेकाहीँ लगानी गर्दा गर्दै पनि नेगेटिभ जान सक्छ होइन तर कहिलेकाहीँ नेगेटिभ चाहिँ तपाईँको रिजल्ट पनि पोजिटिभ भएर आउन सक्छ। त्यस कारणले गर्दा यस राज्य रिसर्चमा लगानी गर्नुपर्छ भनिरहेको छौँ किन भन्दा अन्तर्राष्ट्रिय लेभलको स्वास्थ्य मन्त्रीजीको सम्मेलनमा पनि रिसर्चमा 2% स्वास्थ्यको बजेटको लगानी गर्नुपर्छ भनेर पास भइसकेको छ जिडिपीको र पछि चाहिँ गएर चाहिँ स्वास्थ्यको बजेटकोमा पनि जानुपर्छ भनेर छ भन्दाखेरि त्यो लेभलको रिसर्चहरू चाहिँ को लागि राज्यले बजेट पनि छुट्याउनु पर्यो। हामीले गरेका रिसर्चहरूको उपयोगिताको कुरा हामी कहाँनिर छौँ यसलाई कसरी अझै इफेक्टिभ बनाउने भन्ने कुरा पनि गर्छौँ एकैछिनमा तर त्योभन्दा अगाडि एउटा प्रसङ्ग उठाइहालौँ। भर्खरै एउटा यहाँले वैज्ञानिकहरूसँग समिट सक्नुभयो है त्यो एउटा सम्मेलन सक्नुभयो त्यो सम्मेलन के थियो र त्यसले के फाइनेक्स निकाल्यो? एक्चुअली त्यो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको 8औं शिखर सम्मेलन हामीले 2015 सालदेखि
नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अगुवाईमा देशभित्रका बाहिरका विभिन्न खालका वैज्ञानिकहरू जुनियर लेभलदेखि चाहिँ सिनियर साइन्टिस्टहरूलाई हामीले बोलाएर भर्चुअल लेभलको प्रेजेन्टेसन अथवा चाहिँ इन पर्सन टाइपको सँगै राखेर हामीले चाहिँ त्यो सम्मेलनहरू गर्छौँ। एक किसिमको उत्सव पनि हो यो, किनभने स्वास्थ्य क्षेत्रमा काम गर्ने वैज्ञानिकहरूको लागि वर्षमा कम्तीमा एकचोटि भेला भएर आफ्ना चाहिँ अनुभव साटासाट गर्ने, मित्रवत व्यवहारहरू गर्ने र रिसर्चबाट आएका फाइन्डिङहरू तथ्यहरूलाई जनता सामु पुग्ने गरी पोलिसी लेभलमा पुग्ने गरी चाहिँ तपाईँको त्यो पस्किने एउटा थलो हो र त्यो थलोको रूपमा उपयोग गरिरहेछौँ र त्यो चाहिँ नेपाल सरकारको बजेट कार्यक्रम नीति कार्यक्रमभित्रको प्रोग्रामभित्र चाहिँ हामीले रेगुलर गरेका छौँ। यो 8औं सम्मेलन गऱ्यौँ र अहिले चाहिँ हामीले इन पर्सन भर्चुअल हिसाबले दुइटै गऱ्यौँ होइन। त्यो 8औं शिखर सम्मेलनमा विश्व स्वास्थ्य सङ्गठनको डिजी टेड्रोसले हामीलाई किनोट स्पिकरको हिसाबले चाहिँ स्पिच दिनुभएको थियो होइन। एकदम चाहिँ छोटो थियो तर एकदम मार्मिक र साइन्टिफिक हिसाबको थियो होइन। त्यसरी गरेका छौँ र त्यसमा चाहिँ विभिन्न थिमहरू हामीले डिस्कसन गऱ्यौँ। 3 दिनको कार्यक्रम हो होइन र अल्टिमेटली त्यसले चाहिँ नेपालको हेल्थ सेक्टर स्ट्रेन्थनिङ प्रोजेक्टको हिसाबले प्रोग्रामलाई सपोर्ट गर्ने हिसाब दिशातर्फ नुखोस् भनेर हामीले प्रोग्राम 3 दिनको हिसाबले गऱ्यौँ र त्यसको एउटा थिमको हिसाबमा मेन भनौँ न त्यो जिस्ट हामीले चाहिँ त्यो छलफल त्यसमा गरायौँ। त्यसको के थियो भन्दा अग्रणी स्वास्थ्य नीति र प्रणाली अनुसन्धान, दृढ स्वास्थ्य प्रणालीका लागि पाठ भनेर अब यसमा चाहिँ जस्तै एडभान्सिङ हेल्थ पोलिसी एन्ड सिस्टम्स रिसर्च, लेसन्स फर रेजिलियन्ट हेल्थ सिस्टम इन नेपाल भनेर हामीले त्योबाट चाहिँ एक्चुअली चाहिँ के छ भन्दा स्वास्थ्य नीतिको प्रबन्ध र प्रणालीको हिसाबले विकास गर्ने कुराहरू र त्यसलाई अनुसन्धानका विधाहरूलाई चाहिँ उद्धृत गर्दै अगाडि सम्बोधन गरेर चाहिँ स्वास्थ्य प्रणालीको विकासमा टेवा पुग्ने गरी यसले काम गर्नुपर्छ भन्ने खालको एउटा फाइन्डिङ आएको छ र हामीले त्यसबाट चाहिँ विभिन्न 9 बुँदे घोषणापत्र जारी गरेका छौँ र त्यसको चाहिँ त्यो डकुमेन्टेड हेरेर चाहिँ अन्तिम नोट टेकिङ साथीहरूले गरिनु भएको थियो। अन्तिम चाहिँ निष्कर्ष पछाडि हामीले यसपछि एउटा दुईवटा चाहिँ फेरि वर्कसपहरू गर्छौँ नीति तहका साथीहरूसँग अथवा मल्टी सेक्टरल हिसाबले हामी बस्छौँ र त्यसलाई परिमार्जन गरेर नेपाल सरकारलाई पोलिसी लेभलमा सपोर्ट गर्ने गरी हामी चाहिँ डकुमेन्ट दिने गरी गएका छौँ र यसमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हिसाबको पनि इन्ट्रेस्ट भएको हुनाले किनभने उहाँहरूलाई पोलिसीको लागि चाहिन्छ होइन र उहाँहरूले निर्णय गरेर हामीले नेसनल हेल्थ स्ट्रेन्थनिङ प्रोजेक्टको हिसाबले चाहिँ काम गर्ने गरी यो यसमा चाहिँ यो लगायत अरू थुप्रै यसले दिएका तथ्य र अन्य मन्त्रालयसँग गरेका कामहरूको सबै तथ्यलाई लिएर हामीले एउटा रिपोर्ट तयार गरिदिन्छौँ ताकि त्यसको आधारमा हामी काम होस् भनेको छ। जस्तै 9 वटा बुँदामध्ये हामीले के पास गर्यो भने जस्तै सङ्घीय संरचनामा क्षमता अभिवृद्धि गर्नु पर्यो। अब हामीले सबभन्दा बढी जोड्ने क्यापासिटी डेभलपमेन्ट दिएको छौँ। हामीले के भनिरहेको छौँ भने कुनै व्यक्ति रिसर्चर साइन्टिफिक हिसाबले जबसम्म ऊ साउन्ड हुँदैन, जस्तै हामीले किताब पढे जस्तो डिग्री लिए जस्तो कुरा हो नि त रिसर्च भन्ने कुरा, र एकजना डाक्टर हुँदैमा एकजना नर्स हुँदैमा एकजना पब्लिक हेल्थ एक्सपर्ट पास गर्दैमा ऊ रिसर्चर होइन। हामीले के बनाएको छ भने रिसर्चका सर्टन प्रिन्सिपल हुन्छ होइन। कुनै पनि व्यक्तिले प्रपोजल राइटिङ गर्नदेखि लिएर आफ्नो डेटा आफै एनालाइसिस गर्नदेखि लिएर अथवा उसको साइन्टिफिक राइटिङ चाहिँ गर्ने खालको उसले स्वतः स्फूर्त आफ्नो हिसाबले सिक्यो भने र त्यो चाहिँ इन्डिपेन्डेन्ट तपाईँको हिसाबले चाहिँ साइन्सको हिसाबले डेभलप हुन सक्यो भने मात्र रिसर्च अगाडि बढ्छ र विश्वमा पनि त्यही भएको छ होइन। त्यसको चाहिँ कुनै पनि चाहिँ व्यक्तिले हस्तक्षेप गरेको आधारमा अथवा संस्थाले हस्तक्षेप गरेको आधारमा रिसर्च हुन सक्दैन। एउटा कोही व्यक्तिले हाइपोथेसिस भन्छ त्यो चाहिँ सृजना गरिसके पछाडि त्यसको आधारलाई टेस्ट गर्ने हो र त्यो टेस्ट चाहिँ तपाईँ गर्दाखेरि पोजिटिभ रिजल्ट निकाल्छु भनेर गर्ने कुरा हो। त्यस कारणको लागि हामीले धेरै नलेज चाहिन्छ, अध्ययन गर्नुपर्छ। त्यस कारणले गर्दा हामीले के भनेको छ भने हरेक मेडिकल कलेजका विद्यार्थीहरू अथवा हरेक मेडिकल फ्याक्टरका मान्छेहरू अथवा हरेक चाहिँ विधाका मान्छे जो रिसर्चसँग स्वास्थ्यसँग सम्बन्धितहरू हुनुहुन्छ उहाँहरूको क्षमता अभिवृद्धि गर्नु पर्यो। क्षमता चाहिँ तपाईँको व्यक्तिगत हिसाबले मात्रै होइन संस्थागत हिसाबले विकास गर्नु पर्यो। र अब स्वास्थ्य नीति 2019ले के भनेको छ भने र नेसनल तपाईँको प्लानिङ कमिसनको पनि तपाईँको 15औं पञ्चवर्षीय योजनामा पनि के भनिएको छ भने नेपाल स्वास्थ्य अनुसन्धान परिषद स्वास्थ्यका चाहिँ संरचनाहरूलाई तपाईँको संरचनात्मक हिसाबले रिसर्चका पार्टहरूलाई विकास गर्दै रिसर्चरको क्षमता अभिवृद्धि गर्दै र रिसर्चबाट आएका तथ्याङ्कलाई नेपाल सरकारले पोलिसीमा लिने चाहिँ गर्दै अल्टिमेटली रिसर्चका फाइन्डिङलाई तथ्यगत हिसाबले डकुमेन्टेसन गर्नुपर्छ भन्ने खालको भनेको छ हेल्थ पोलिसीले नै। र त्यसले चाहिँ जिस्ट के भनेको छ भन्दा कुनै पनि रिसर्चका व्यक्ति अथवा चाहिँ रिसर्च अर्गनाइजेसनहरू अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हुनुपर्ने छ र त्यसबाट आएका तथ्याङ्कलाई नेपाल सरकारले नीति निर्माण तहमा चाहिँ प्रयोग गर्नेछ भनेको छ हेल्थ पोलिसी नै प्रष्ट 2019। यो पहिलो चाहिँ भयो एउटा चाहिँ पहिलो भयो होइन। दोस्रो हामीले के भन्यो भने स्वास्थ्य क्षेत्रलाई अनुसन्धान हिसाबले शिक्षण संस्था र तपाईँको उद्योग लगायतका निकायहरूसँग समन्वय गर्नु पर्यो। किनभने अल्टिमेटली मैले अघि भने हामीले गरेको रिसर्च चाहिँ जनताको एउटा चाहिँ साधनको हिसाबले जानु पर्यो र त्यो चाहिँ तपाईँको चाहिँ गरेर थ्योरिटिकल मात्र हुनु भएन। त्यो चाहिँ एउटा गुडको हिसाबले बजारमा बिक्नु पर्यो।
भनेको अर्थ हामीले दिएको रिपोर्टको फाइन्डिङको आधारमा नेसनल हेल्थ पोलिसीमा सपोर्ट हुने खालको एउटा इन्स्ट्रुमेन्ट बन्नु पर्यो त्यो मेसिन जस्तै भनिरहेको छ भन्दाखेरि त्यो खालको पनि गर्नको लागि विभिन्न संस्थाहरूसँग हामीले समन्वय गर्नुपर्छ र स्पेसली इन्डस्ट्रीहरूमा लागि भने इक्विपमेन्ट इन्स्ट्रुमेन्ट बनाउने इन्डस्ट्रीहरू अथवा चाहिँ औषधि उत्पादन गर्ने इन्डस्ट्रीहरू होइन त्योसँग पनि हामीले समन्वयात्मक काम गर्नुपर्छ र स्पेसल हामीले सेसनै चलायौँ औषधि सम्बन्धी फार्मास्युटिकल कम्पनीहरूको R&D रिसर्च एन्ड डेभलपमेन्ट पार्टलाई अब हामीले चाहिँ उन्मुख गर्नुपर्छ र त्यसबाट राज्य समृद्धि हुनुपर्छ भन्ने हिसाबले मल्टी सेक्टरल हामीले एप्रोचको हिसाबमा हामीले चाहिँ कोलाबोरेटर्स पार्टनरहरू अथवा औषधि व्यवस्था विभाग स्वास्थ्य मन्त्रालय लगायतका हामी एकाडेमिक सबैलाई जोडेर हामीले चाहिँ एउटा छलफल पनि चलाएको छ भन्दाखेरि अब यो मुलुकमा इनोभेटर मोलिकुल भन्छ क्या एउटा प्राइमेरी मोलिकुल त्यो मोलिकुल चाहिँ अरूले बनाएर हामीले यहाँ प्याकिङ गर्ने होइन अब हामीले त्यो मोलिकुल आफै बनाउनुपर्छ र त्यसको लागि अहिलेका फार्मास्युटिकल्स अहिलेका नीति नियमहरूको पार्टमा चाहिँ एकीकृत गरेर खुकुलो पनि गर्नुपर्छ भनेर आवाज उठाउँछ र फर्स्ट टाइम हिस्ट्रीमा पनि नेपालमा गरेका छौँ र हामीले के भनेको छ भने फार्मास्युटिकल इन्डस्ट्रीहरूको रिसर्च एन्ड डेभलपमेन्ट पार्टलाई होइन तपाईँको चाहिँ गएर एक ठाउँमा ल्याएर एउटै छातामुनि राखेर अब हामीले नेपालमै उत्पादित भएका अथवा नेपालमै रहेका जडीबुटीहरूको प्रस्तुतको हिसाबले कम्पाउन्डिङ गर्ने हिसाबले त्यो चाहिँ प्याटेन्ट राइट लिएर बेच्ने गरी हामी तयार हुनुपर्छ ताकि हामी त्यसबाट समृद्धि हुन सक्छौँ भनेर आएको छ भन्दाखेरि उद्योगको हिसाबले त्यहाँ जानु डिभाइसको कुरा पनि त्यस्तै हो भन्दाखेरि त्यो एउटा भनेको छौँ तेस्रो चाहिँ बायोमेडिकल रिसर्चको हामीसँग ल्याब छैन किन भन्दा रिसर्च चाहिँ तपाईँको गर्नको लागि एउटा चाहिँ उपचार गर्न बनेको ल्याब रिसर्च ल्याब होइन किन त्यहाँ त मेडिकल नन मेडिकल सबै खालका चाहिँ हामी प्री क्लिनिकल स्टडी लगायतका कुराहरू गर्नुपर्छ एनिमल हाउसका कुराहरू छन् त्यहाँ भन्दाखेरि एउटा ह्युज स्कोपको हिसाबमा चाहिँ एउटा बायोमेडिकल रिसर्च ल्याबको हिसाबले स्थापना गर्नुपर्छ संस्थागत हिसाबले त्यस्तै गरी चाहिँ इपिडेमोलोजिकल र क्लिनिकल टाइपका रिसर्च अब हामीले के पनि जोड दियौँ भने अस्पताल लेभलका रिसर्चहरू के भन्दा डाक्टर नर्सहरूले पनि प्र्याक्टिस गरिरहँदाखेरि उहाँहरूले चाहिँ बिरामीलाई दिने औषधि बिरामीका उपचार पद्धति अथवा कुन चाहिँ ट्रिटमेन्ट प्रयोग गर्ने नगर्ने अथवा त्यससँग प्राइस पनि जोडिन्छ जनताको चाहिँ तपाईँको चाहिँ जस्तै मानौँ इक्जाम्पल आज चाहिँ आइसियुमा एउटा बिरामी भर्ना हुन्छ मानव टिचिङमै कुरा गरौँ मेरो आफ्नो एस्टमा 10,000 रुपियाँ आइसियु बिरामी लिन्छौँ 1 लाख रुपियाँ चाहिँ तपाईँको भनौँ 50-60 हजार चाहिँ तपाईँको एउटा नर्स राख्नुपर्छ भनेको छ कि भन्दाखेरि हामीले गर्ने अपरेसन हामीले दिने सेवाहरू पनि तपाईँको त्यो रेट अनुसारको चाहिँ हामीले दिन सकेका छौँ कि छैनौँ त्यो क्वालिटीको हुन सकेका छ कि छैन अथवा इन्टर डिपार्टमेन्ट र कम्युनिकेसनको पार्टमा केही समस्या छ कि छैन भन्दा यी सबै कुराहरू हामीले अस्पताल बेसका रिसर्चहरूलाई पनि अब अगाडि बढाउनुपर्छ अथवा तपाईँको चाहिँ गएर पुरानो औषधि नयाँ औषधि भने मैले पुरानो इन्स्ट्रुमेन्ट नयाँ इन्स्ट्रुमेन्टको हिसाबले पनि अब हामीले फरक छुट्याएर त्यो कस्ट इफेक्टिभ पनि हिसाब लानुपर्छ ताकि हामीलाई चाहिँ तपाईँको उपचार गर्न सजिलो र हामीले चाहिँ WHO को चाहिँ तथ्यको आधारमा अथवा एउटा किताब हेरिसन पढेको आधारमा अब हामीले कतिसम्म चाहिँ तपाईँको अथवा अन्तर्राष्ट्रिय लेभलमा गरेको रिसर्चले भनेको तथ्यको आधारमा हाम्रो लागि इम्प्लिकेसन गर्ने मात्रै होइन त्यो एउटा हाम्रो लागि चाहिँ जानकारीमूलक हुनसक्छ तर हाम्रो मुलुकमा भएका बिरामीहरू होइन जस्तै अमेरिका र उसको बाहिरको रोगै फरक छ नि त भन्दा त्यो हाम्रो सुहाउँदो खालको हिसाबको हामीले स्टडी गरेर हाम्रो सुहाउँदो खालको चाहिँ निष्कर्ष निकालेर र त्यो हाम्रो लागि प्रयोग हुनु पर्यो बहुआमेक क्षेत्रसँग समन्वय गर्नु पर्यो मल्टी सेक्टर एप्रोचमा जानुपर्छ भनेको छ नेटवर्किङ विकास गर्नु पर्यो विभिन्न खालका संस्थाहरूले समन्वय गर्नु पर्यो भन्ने पनि छ अर्को जलवायु परिवर्तन इन्भाइरोमेन्ट हेल्थका चाहिँ समस्याहरू कुरा थुप्रै छन् नसर्ने रोगहरूको त्यस्तै खालको छ त्यस्तै गरी अहिले चाहिँ उदयमान चाहिँ तपाईँको इन्फेक्स डिजिजहरू जति आयो नि जस्तै कोभिड आयो लगायत यस्ता खालको फेरि आउन सक्छ होइन पेन्डेमिकलाई नजर गरेर त्यो पनि हामी चाहिँ सफल गर्नुपर्छ भनेका छौँ औषधिको उत्पादन बढाउन अनि मैले भने होइन त्यस्तै गरी चाहिँ संस्थाहरू बिचमा चाहिँ पारस्परिक कोअर्डिनेसन गर्नु पर्यो रिसर्च चाहिँ दिने कुराहरू रिसर्च गराउने कुराहरू ग्रान्ट दिने कुराहरू रिसर्चलाई प्रमोट गर्न एक ठाउँमा ल्याउनु पर्यो बास्केटमा अथवा जति राज्यमा चाहिँ तपाईँको रिसर्चको लागि पैसा आएको छ अथवा राज्यले खर्च आएको छ त्यसको नेसनल प्रायोरिटी एरियाभित्र ल्याउनु पर्यो त्यसलाई सेन्ट्रलाइज सिस्टममा लगाएर राख्नु पर्यो ताकि बल्ल हामीले चाहिँ तपाईँको त्यो छर्नु भएन र त्यो नीतिभित्र पार्नु पर्यो जसले गर्दा हामीले गरेको रिसर्च चाहिँ नेसनल निडभित्र पर्नु पर्यो भन्ने खालको पनि छ र मात्र शिशु लगायतका कुराहरू छन् आमाको चाहिँ कुराहरूदेखि लिएर बच्चाको कुराहरूदेखि लिएर होइन मृत्युदर घटाउनु पर्यो अल्टिमेटली हाम्रो मृत्युदर घटाउने रोग घटाउने बढेन रोगको भार घटाउने लगायतका कुराहरू चाहिँ गर्नेदेखि लिएर अल्टिमेटली हामी के भन्यो भने जबसम्म जोसँग डेटा छ नि त्यो डेटा भएकै मान्छे धनी हुन्छ त्यो संस्था धनी हुन्छ भने जस्तै हामीसँग भएका अथवा डेटाहरूलाई हामी राखेर त्यसलाई चाहिँ अभिलेखीकरण गर्ने र त्यो चाहिँ नेसनल निडको आधारमा चाहिँ हामीले रजिस्ट्री सिस्टमबाट पनि अगाडि बढ्नुपर्छ र त्यसपछि चाहिँ पोलिसी लेभलको सपोर्ट गर्न सजिलो हुन्छ भन्ने खालको छ भन्दा अभिलेख राख्ने कुराहरू पनि छ यति धेरै कामहरू भएका छन् यति धेरै रिसर्चहरू भएका छन् तर पनि डाक्टर साहब जस्तै रिसर्चको लागि हामीले जति टाइम दिइरहेको देख्छौँ यत्र वैज्ञानिकहरू हुनुहुन्छ यहाँहरू होइन रिसर्चमा हामीले फाइन्डिङ्सहरू या निकाल्न नसकेको या त्यो इम्प्लिमेन्टेसन नभएको होइन हामी अलिक कमजोरै देखियौँ जस्तै यत्रो कोभिडमा अलिक भ्याक्सिन निकाल्न सकेनौँ होइन यसको खास कारण चाहिँ के हो यस्तो समस्या अब कहिलेकाहीँ नेगेटिभ कुरा गर्दा पनि कहिलेकाहीँ पोजिटिभ निष्कर्ष निकाल्न सकिन्छ होइन एउटा तथ्य के हो भने यो मुलुकमा
अब अहिले इन्डिभिजुअल संस्था व्यक्ति छोड्दै मुलुककै कुरा गरौँ, यो मुलुकमा हामीले आज भ्याक्सिन बनाउनु पाएको भए मैले त कल्पना गर्छु कि, अथवा कोभिडसँग सम्बन्धित एन्टिभाइरल ड्रग बनाउन किन सकिँदैन, सकिन्छ नि, बनाउनु पाएको भए अथवा सुरुवात गर्न पाएको, हामीले 10 वर्ष अगाडि यो काम सुरु गरेको भए त्यसको लागि पूर्वाधार विकास यहाँले भन्नुभयो नि, ल्याबका कुरा भनिरहेछौँ, संस्थागत समन्वयका कुरा भनिरहेछौँ, अथवा रिसर्चरहरूलाई चाहिँ अलिक क्यापेबल बनाउने कुरा, ट्रेनिङका कुरा भनिरहेछौँ भन्दा त्यो काम हामीले पहिलो वर्षदेखि चाहिँ गर्न पाएको भए आजको 10 वर्ष पछाडि चाहिँ होइन आउँदाखेरि 20 वर्षभित्रमा त हामी चाहिँ उस्तै परे भ्याक्सिन बनाउन सक्थ्यौँ नि। आजको विडम्बना चाहिँ भ्याक्सिन ट्रायल गरेर थर्ड फेजको भ्याक्सिनको ट्रायल गर्ने कि नगर्ने विधामा हामी 1 वर्ष अल्मल्यौँ। तेस्रो फेज जब कि पहिलो र दोस्रो फेजमा सेफ्टी इफिकेसी भइसकेका इफेक्टिभनेस भएका औषधिहरू चाहिँ हामी तेस्रो चरणमा गएर के अरे टेस्ट गर्छु भन्दा हामीले ट्रायल गर्न चाहिँ सक्ने नीति नियमले मिलेन। भले हामीले ढिलो भए पनि सुरु गरेँ एटलिस्ट होइन। अहिले पछि चाहिँ हामीले चाहिँ इथिकल चाहिँ गाइडलाइन चाहिँ चेन्ज गरेर अब प्री क्लिनिकल स्टडी पनि गर्न सकिन्छ भनिरहेको छ हामीले। भन्दाखेरि त्यो चाहिँ तपाईँको कल्पना गरौँ न, आज कल्पना गर्न पाइने, अब हामीले कल्पना गर्नु पर्यो। त्यस कारण गर्दा त्यो खालको र आजको चाहिँ विडम्बना के तथ्य के हो भने हामी अब्जर्भेसन स्टडी मात्रै छौँ, हामी चाहिँ क्रस सेक्सनल स्टडीमा जान सकेका छैनौँ। ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल लगायतका एडभान्स सिस्टममा जानु जरुरी छ। त्यसको लागि चाहिँ मान्छे नलेजेबल हुनु पर्यो, प्र्याक्टिसकोमा जानु पर्यो। सबैले रिसर्चलाई एउटा चाहिँ मेरो अभिन्न अङ्ग भन्ने खालको आत्मसात जबसम्म हुँदैन तबसम्म अगाडि बढ्दैन। राज्यका निकायले पनि चाहिँ सुनिदिनु पर्यो, हामी रिसर्चरहरूले पनि म रिसर्च गर्नुपर्छ, यसबाट मेरो पेट पालिन्छ भन्ने खालको हुनु पर्यो। त्यो खालको अझै अनुभूति भइसकेको छैन। त्यो स्थिति भयो र हामीलाई ट्रेन हुन पाइयो र केही टेक्नोलोजी हामी ल्याउन पायौँ भने हामी धेरै गर्न सक्छौँ। त्यस कारण आजको यो सन्देश पनि के हो भने हामीले संस्थागत दिशामा चाहिँ विकास गरेर रिसर्चरहरूलाई चाहिँ क्यापासिटेट, उहाँहरूलाई चाहिँ तपाईँको क्षमतामूलक बनाउँदै स्वास्थ्य संस्थाहरूसँग समन्वयात्मक हिसाबले चाहिँ गर्दै त्यो संस्थागत विकास गर्दै जाने हो। त्यस कारण गर्दा एनएचआरसी त्यो ठाउँमा छ, प्राइटेरिया तोक्ने भनेपछि त्यो खालको स्रोत साधन सबै कुराहरू भयो भनेदेखि यहाँहरू गर्न सक्नुहुन्छ। किन सकिँदैन, किन हामीसँग थुप्रै अब एमआइटीदेखि हामी भने जोन हपकिन्स हार्वर्ड हाम्रो साथी थुप्रै हुनुहुन्छ विदेशमा। उहाँहरूले के भनिरहनु भएको छ भने एटलिस्ट तपाईँहरूले टिस्यु कल्चर लेभलको ल्याब बनाइदिनुहोस् न। त्यो ठुलो इस्यु छैन, भेटरनरी साइन्समा छ। अहिले हामीले चाहिँ मेडिकल चाहिँ तपाईँको साइन्सको हिसाबमा त्यो ल्याबहरूको हिसाबले टिस्यु कल्चर ल्याब अथवा बिएसएल थर्ड लेभलका ल्याब भन्छ होइन, त्यो लेभलको ल्याब हाई लेभलमा मात्रै बनाउन सक्ने खालको स्थिति भयो भने हामी एन्टी क्यान्सर ड्रगको लागि, किन हामी एकदम धनी छौँ। एन्टी क्यान्सर ड्रग त तपाईँले देख्नु भएको छ विभिन्न खालको हिसाबले चाहिँ त्यो बाहिर चाहिँ बेचिरहेको पनि छ भनिरहेको छ। हामीलाई विभिन्न तथ्य देखाउँदै यो गर्नु भएन भनेर आइरहनु भएको छ। हामीसँग त्यो खालको सिस्टम छैन नि त। भन्दा त्यो खालको सिस्टममा अब जाने गरी हामीले गर्नुपर्छ। जस्तो लोड सल्लाह यहाँले सुन्नुभएको छ, प्याक्लेट ट्याक्सीले बनाउँछ। त्यो प्याक्लेट ट्याक्सीले बनाउने चाहिँ एन्टी क्यान्सर ड्रग लोड सल्लाह हाम्रो पश्चिम चाहिँ कर्णाली प्रदेशमा टन्नै छ। त्यो चाहिँ अवैध रूपमा चाहिँ बाहिर गएर जान्छ। त्यही औषधि चाहिँ तपाईँको बनेर हामी कहाँ 70-80 हजारको भाइले 1 लाखसम्मको तिर्नु परेको छ। यार्सकमा यहाँले सुन्नुभएको छ होइन, तपाईँको यौनवर्धक हिसाबले प्रयोग गर्ने शक्तिवर्धक भनिरहेको छ। त्यसको क्लिनिकल ट्रायल भइरहेको छ तपाईँको के अरे उसमा हाम्रो ट्रायलको लागि भ्याक्सिनसँग सम्बन्ध कोभिडसँग। र जापानले पनि चाहिँ बनाएर हेऱ्यो, हाम्रो जस्तो चाहिँ ठ्याक्कै बनाउन सकेन उसले पनि यार्सकमा। भन्दा हामी त्यो खालको धनी छौँ। भन्दा हामीसँग 4,50,000 स्पेसिस यो मुलुकमा विश्वमा चाहिँ भइरहँदा नेपालमा मात्रै 50,000 चाहिँ 50% होइन तपाईँको मेडिसिनल प्लान्टका स्पेसिस छ। र जति औषधि विश्वमा बनाएको छ औषधिहरू चाहिँ 50% चाहिँ आयुर्वेदिकबाट बनाएको छ। भन्दा हामी त्यही धनी छौँ। भन्दा अहिलेको अब त्यो कल्पना त्यो हुनुपर्छ। त्यसको लागि यो इन्डिपेन्डेन्ट हिसाबले विकास हुनुपर्छ। मैले एउटा के भन्ने गरेको छु भने जहाँ पनि पोलिसीले रिसर्च गाइड गर्ने हाम्रो जस्तो मुलुकमा त्यो छ। जस्तै हामीले रेमडेसिभिर चलायौँ, टोसिलिजिमा औषधि विभिन्न चलाएँ नि, 1 अरबभन्दा बढी पैसा चाहिँ तपाईँको बाहिर गएको रहेछ, हेर्न सकिन्छ। हामीले त्यसलाई स्टडी मात्रै राखेर हामीले चाहिँ कन्ट्रोल गर्न पाएको भए औषधि चाहिँ तपाईँको लिमिटेड परे पनि हुन्थ्यो। भनेपछि डाक्टर साहब यहाँको भनाइको निष्कर्ष त्यही नै रह्यो कि हामीसँग यदि त्यो खालका चाहिँ रिसोर्सहरू सबै भयो भने, त्यो खालको बजेटहरू भयो भने हामीसँग आज अनुसन्धान परिषदको कुरा गर्ने हो र नेपालमा भन्ने हो भने चाहिँ हामी चाहिँ त्यो लेभलको भइसकेका छैनौँ, स्वीकार्नुपर्छ। मैले भने अब्जर्भेसन स्टडी मात्रै हामी अवस्थामा छौँ। र राज्यले दिने चाहिँ लगानीको हिसाबले चाहिँ तपाईँको एउटा सिटी स्क्यान किन्न नसक्ने मेसिन चाहिँ अनुसन्धान परिषद दिएर होइन तैँले चाहिँ रिसर्चको फाइन्डिङ दिन सकिनुहोस् भन्नु चाहिँ तपाईँको पनि एउटा आश्वासन कुरा हो। पैसा मात्रै कुरा होइन, तर पैसा पनि जरुरी छ। र तर पैसा लगानी गरेको प्रतिफल आउने गरी हामीले रिसर्च गरिदिनुपर्छ भन्ने खालको छ। त्यस कारण गर्दा अहिले हामीले खुदरे मनुष्य एकाडेमिक खालको रिसर्च गर्नुभन्दा अब सिस्टम रिसर्चमा जानुपर्छ, ताकि पोलिसी लेभलका चाहिँ चेन्ज गर्ने गरी स्वास्थ्य जनसेवा मन्त्रालयको अथवा नेसनल निडमा के छ त्यो हेरेर हामीले चाहिँ त्यो खालको दृश्य गर्छौँ र त्यो उन्मुखतर्फ जानुपर्छ। अल्टिमेटली एउटा जिस के हो भने रिसर्चले पोलिसी गाइड गर्नु पर्यो। पुलिसले रिसर्च होइन कि रिसर्चले पोलिसी गाइड गर्नु, त्यो रिभर्समा जानुपर्छ। एउटा सन्देश चाहिँ जानु बुझ्नु। हजुर एकदम डाक्टर साहब, यो विषय यति भेग छ कि यसमा धेरै कुरा गर्न जरुरी छ। धेरै छ। हामी आगामी दिनमा यसो गरेर हामी के गर्छौँ भने स्पेसिफिक भएर टपिक पनि गरौँला। आज छोटो समय हामीले एकदम ओभरअल कुरा गऱ्यौँ। यहाँले यसरी बोलाइरहनु भएको छ, रिसर्चको कुरा एकचोटि डायलगमा हुँदैन होइन, यो मल्टी हिसाबमा जानु पर्यो। पोलिसी लेभलमा, पोलिटिकल लेभलमा देखि लिएर एकाडेमिक लेभलमा चाहिँ सबै ठाउँमा चाहिँ यसले सुसूचित
हुनुपर्ने जरुरी छ। त्यो अवस्थामा छ हामी। नमस्कार, म डाक्टर प्रदीप सापकोटा, कलेज अफ प्रत्यारोपण सर्जन, कलेजको सर्जन। धेरै मानिसहरूलाई हामीहरूलाई थाहा छ रक्सी सेवनले गर्दा धेरै कलेजो खराब हुने र यस सम्बन्धित रोगहरू लाग्ने हुन्छ। त्यसैले विवाह, व्रतबन्ध, भोज भतेर जे गर्दा पनि संयमित भएर थोरै मात्रामा मात्र सेवन गरौँ, जथाभावी रक्सीको सेवन नगरौँ। यसले गर्दा कलेजो फेल हुने, कलेजोले निम्त्याउने अरू समस्याहरू आइपर्ने हुन्छन्। त्यसै गरी जब कलेजो फेल हुन्छ, कलेजोले काम गर्न छोड्छ, त्यसपछि कलेजो प्रत्यारोपणको विकल्प हुँदैन। त्यसैले यदि हाम्रो घर छिमेकमा कसैलाई कलेजो प्रत्यारोपण गर्नुपर्ने भएको छ तर अङ्गदाता मान्छेहरू हुनुहुन्न, भेटिनु भएको छैन र बिरामीको ज्यान जाने अवस्था सृजित भएको छ, त्यस्तो बेलामा यहाँहरूले आफ्नो छरछिमेकीका आफ्ना आफन्तीहरूलाई भक्तपुरमा रहेको अङ्ग प्रत्यारोपण केन्द्रमा मस्तिष्क मृत्यु भएपछिको अङ्गदान गर्ने व्यवस्था रहेको र त्यहाँ गएर आफ्नो नाम सूचीकृत गर्नुहुन यहाँहरूले सल्लाह दिन सक्नुहुन्छ। त्यस्तै अर्को कुरा, कलेजोबाट बच्नको लागि नियमित व्यायाम गर्ने, धेरै चिल्लो रहेको खानाहरू नखाने, शारीरिक व्यायामहरू गर्नुहोला। अच्छा काका, आइ काल्हि तऽ अहाँके जखन तखन हम चिंता में देखै छियो। की कहियो जोगेंद्र, हमरा तऽ बड़का बीमारी भऽ गेल। बड़का बीमारी? हमरा तऽ टीबी भऽ गेल। ई कोनो बड़का बीमारी नहीं छै, इलाज केला पर आसानी से ठीक भइल जाय वाला बीमारी भेल छै। अखन टीबी पता लगाय के लेल खकार जांच सुविधा आ खाय वाला दवाई देश भर निःशुल्क मिल रहे छै। टीबी के दवाई खैला पर हम पहले जगह तंदुरुस्त भ जेबै। नियमित रूप से दवाई खैला से पहले जखन स्वस्थ और तंदुरुस्त भ जेबै। 2 हफ्ता वा वैसे बेसी समय धरि खोखी हैब, साँझ का बुखार बढ़ जाब, भोजन नहीं रुचब, शरीर दुबराइत जाब सन लक्षण टीबी अर्थात क्षय रोगक भ सकै छै। क्षय रोगी के घृणा नहीं स्नेह करी। नमस्कार, म डाक्टर अखिलेश कुमार कश्यप, पेट तथा कलेजो रोग विशेषज्ञ। स्वस्थ पेट राख्नको लागि हामीले बेसिकल्ली 2-3टा कुरा ध्यान दिनुपर्छ। समयमा खाना खानु पर्यो, पेट धेरै बेर खाली बस्नु भएन, सफा खानु पर्यो, अनि समयमा सुत्नु पर्यो। बेसिक व्यायामहरू हामीले रेगुलरली गरिराख्नु पर्यो। त्यसले गर्दा हाम्रो पेट लामो समयसम्म स्वस्थ रहन सक्छ। धेरै लामो समयसम्म औषधिको सेवन आफै प्रयोग गर्नु भएन। यदि खाइरहनु भएको छ, तपाईलाई सन्चो भइरहेको छैन भने तुरुन्त डाक्टरको सल्लाह लिएर एन्डोस्कोपी या दिशाको जाँच गर्नुपर्ने जरुरी हुन्छ जहिले पनि। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न ऐन पालना गर्ने बारे अनुरोध। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न निम्न कुराहरू कानूनतः निषेध गरिएको छ। कसैले पनि सुर्तीजन्य पदार्थको विज्ञापन, प्रवर्धन हुने गरी बिक्री स्थल वा कहीँ कतै पनि प्रदर्शन, सजावट गरेर राख्न पाइने छैन। साथै सुर्तीजन्य पदार्थको बट्टा वा प्याकेटमा अरूले देख्ने गरी सुर्ती, चुरोट, स्मोक रड मेसिनको लोगो चिन्ह, चिन्ने संकेत गरी छाप्ने, छपाउने, प्रदर्शन, प्रयोग गर्न पाइने छैन र इन्टरनेट, वेबसाइट, फाइबर, फेसबुक, स्काइप जस्ता सामाजिक सञ्चार माध्यमहरूमा सुर्तीजन्य पदार्थको चिन्ह, फोटो राख्न र यस्ता वस्तुको मूल्य सूची राख्न अनि प्रचार प्रसार गर्न पाइने छैन। यस्तै कुनै पनि मनोरञ्जनात्मक, धार्मिक, शैक्षिक कार्यक्रम, सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको बेचबिखन र प्रचार प्रसारमा बन्देज गरिएको छ। यो नियम विपरीत कसैले कुनै यस्ता कार्य गरेमा ऐन नियम बमोजिम कारबाही हुनेछ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, तपाईँ कार्यक्रम स्वस्थ जीवन हेर्दै हुनुहुन्छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरू समावेश गर्ने गर्छौँ। खास गरी स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे विज्ञले दिनुभएको सुझावलाई विशेष प्राथमिकतामा राखेर प्रसारण गर्ने गर्दछौँ।
दर्शकवृन्द, बिहानदेखि बेलुकासम्मको खानपानलाई कसरी व्यवस्थापन गर्ने, व्यायामलाई कसरी व्यवस्थापन गर्ने, आज हामीले यो विषयमा एकजना विज्ञसँग सुझाव लिएका छौँ। त्यही सुझाव अबको क्रममा। मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्यको बीचमा अत्यन्त गहिरो सम्बन्ध छ। मानिसहरूले भन्छन् कि यो मन र शरीर एकदमै फरक कुराहरू हो, त्यसैले मानसिक रोग एक किसिमको हो, शारीरिक रोग एक किसिमको हो। तर त्यस्तो नभएर मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्यमा असाध्यै धेरै सम्बन्ध भएको हुनाले हामीले यी कुराहरू गर्दाखेरि जुन हामी राम्रो जीवन शैली बिताउँदाखेरि यसले शरीरलाई मात्र होइन कि मनलाई पनि अत्यन्त सकारात्मक रूपमा काम गर्दछ। त्यसैले दैनिक रूपमा व्यायाम गर्ने, खानपिनमा आफ्नो ध्यान राम्रोसँग दिने र सोच्ने शैली, यो तीनटै शैलीलाई हामीले राम्रोसँग अपनायौँ भनेदेखि हाम्रो मानसिकको साथसाथै शारीरिक रोगलाई पनि नलाग्नलाई पनि यसले मद्दत गर्छ। जस्तै कि डायबिटिज छ अथवा चाहिँ नि उच्च रक्तचापको छ अथवा गाउट छ अथवा मोटोपन छ, यो उत्तिकै मानसिक स्वास्थ्यसँग नै जोडिएको छ। जस्तै डायबिटिज डिप्रेसनसँग धेरै जोडिया छ, आर्थराइटिस अथवा अरू चिजहरू पनि मानसिक स्वास्थ्यसँग जोडिया छ। त्यसैले हामीले जुन दैनिक रूपमा आफ्नो जीवनशैलीलाई स्वस्थ रूपमा अपनाउन कोसिस गर्छौँ, यसले हाम्रो मानसिक र शारीरिक दुईटै स्वास्थ्यलाई अत्यन्त सकारात्मक रूपमा काम गर्न सक्छ। अहिले देखिएको धेरै मानसिक समस्याहरू, जनमानसमा देखिएको डिप्रेसन, एङ्जाइटी इत्यादि रोगहरू छन्। ती रोगहरूलाई पनि हामीले आफ्नो स्वस्थ जीवनशैली अपनायौँ भनेदेखि ती रोगलाई पनि या त हुन नदिनलाई, भए पनि अत्यन्त नरम किसिमबाट आउनलाई र उपचार पनि अलि चाँडै हुने र निको पनि चाँडै हुने हुनाले स्वस्थ जीवनशैली अपनायो भने यी डिप्रेसन, एङ्जाइटी लगायतका मानसिक समस्या, मानसिक रोगहरूलाई हामीले नियन्त्रण गर्न सक्छौँ, उपचार गर्न सक्छौँ र यसबाट बाहिर निस्किन सक्छौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। कार्यक्रममा आज हामीले कोरोना संक्रमण छिमेकी देशहरूमा बढ्दै गएपछि नेपालमा अपनाउन थालिएको सतर्कताबारे विशेष रिपोर्ट प्रस्तुत गर्यौं। साथै गत महिना काठमाडौँमा सम्पन्न भएको स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको शिखर सम्मेलनका निष्कर्ष बारेमा एकजना विज्ञसँग गरिएको स्वास्थ्य संवाद पनि प्रस्तुत गर्यौं। साथै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे विज्ञले दिनुभएको सुझाव पनि प्रस्तुत गर्यौं। यो सँगै कार्यक्रम स्वस्थ जीवनको समय सकिएको छ। तपाईले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। स्वास्थ्य सम्बन्धी तपाईका कुनै जिज्ञासा भए हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम टेलिभिजन स्क्रिनमा देखाइरहेका छौं। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास पनि गर्नेछौं। भोलि आजकै समयमा स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरू लिएर उपस्थित हुनेछौं। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।